नेपाली किसानहरू पनि एकदमै सोझो छौँ क्या। कसैले एउटा कुरो भनिदियो भने हुन्छ भनेर त्यसमा तुरुन्त लगानी गरेर व्यवसाय सुरु गरिदिन्छौँ। त्यो जुनसुकै व्यवसाय हो, कृषि व्यवसाय होस् कि तपाईँको कुखुरा पालन हो कि बाख्रा पालन हो कि टर्की हाँस लौकाट भैँसी गाई तपाईँको जुनसुकै कृषिमा आउँछ, कुनै पनि व्यवसाय हो एउटाले भनिदिनु पर्छ यार यो गर यसमा त लाखौँ कमाइ छ भनिदिन्छ नि। सोझा किसानहरू त्यसमै इन्भेस्ट गर्न लागि परिरहन्छ। म खासमा एउटा लोकल कुखुरा पालन किसान हो, कुखुरा पालन सम्बन्धी नै प्रायः भिडियोहरू बनाइरहन्छु किनकि मलाई जानकारी नै कुखुरा पालनको विषयमा बढी जानकारी छ, बढी अनुभव छ, 7 वर्षको मेरो अनुभव छ, त्यही भएर प्राय म जो छ कुखुरा पालन भिडियो बनाइरहन्छु। तर हामी किसानहरू सोझो हुनु भएन कि, अरूले जे भन्दैमा त्यही पताएर हामी गर्नु भएन कि। आजको विषय खासमा के विषयमा आज भिडियो बनाउनु गइरहेको छु कि हामीले जस्तो किताबमा लेखिएको हुन्छ कुखुरा पालन सम्बन्धी ट्रेनिङमा हामी गएर ट्रेनिङ लिन्छौँ, त्यो हिसाबले हामीले कुखुरा पाल्यौँ भने हामीले व्यवसाय गरेर कहिले पनि त्यसमा हामी नाफामा जान सक्दैनौँ। किन मैले त्यो किताबलाई गलत भनिरहेको छु कि त्यो किन मैले त्यो ट्रेनिङमा सरकारी ट्रेनिङ जो हुन्छ कतै कतै गराइन्छ त्यसलाई गलत भनि किन रहेको छु भने, त्यो ट्रेनिङमा जुन हिसाबले भनिन्छ रोग सम्बन्धी व्यवस्थापन सम्बन्धी त्यो सबै ठिक छ, किताबमा पनि ठिक छ, त्यो उमा पनि ठिक छ, तर त्यो ट्रेनिङ दिनेले र त्यो किताब लेख्नेले बजार बुझेको हुँदैन क्या। बजारमा के छ, कस्तो चलखल छ, कति रेटमा उठाइरहेका छन् कुखुरा, हामीले कति रेटमा किसानले बजारमा बेच्न पर्ने हुन्छ त्यो क्यालकुलेसन नगरिकन एउटा दानाको सेड्युल बनाइदिएको छ त्यसमा कि मकै गहुँ चोखर खाएर सस्तो दानामा कुखुरा उत्पादन भनेर भनिन्छ। तपाईँले मकै गहुँ मात्र खुवाउनु त कुखुराहरू 8-9 महिनामा पनि तपाईँको भाले बाँच्दैन, 8-9 महिना पाल पऱ्यो भने वर्ष दिनमा बल्ल गएर कुखुराहरू एउटा भाले बेच्ने हेर्दाखेरि बेच्ने बेला भयो जस्तो हुन्छ कि त्यो वर्ष दिनको समय। ट्रेनिङमा के भनिन्छ, हे ठुलो कम्पाउन्ड गर्नुहोस्, ठुलो घेरेर कम्पाउन्ड गर्नुहोस्, त्यहाँ छाडा छरिदिनुहोस्, दिनभरि घार झार खाएर तपाईँको किरा फट्याङ्ग्रा खाएर अगाउँछन्, दाना यति हाल्दै पुग्छ भनेर ट्रेनिङमा दिएको हुन्छ, किताबमा नि सेम लेखिएको हुन्छ। त्यो हिसाबले कुखुरा पाल्ने, आज उनीहरूको लगानी एउटा कुखुरामा 2000 लगानी पुगेको छैन, उनीहरूको बेच्दाखेरि 1000 रुपियाँ कुखुराको उठिरहेको छ, त्यो पनि उठेको छैन, कतै 700-800 रुपियाँ उठिरहेको छ। मेन यहाँ के भयो कि एउटा समय बढी लाग्यो, बाहिर छाडा छोड्यौँ भने तपाईँको समय जसरी नै बढी लाग्छ। जति म उदाहरण दिन्छु, एउटा खाइ बसिरहनु मान्छे भने बुढी लाग्छ, मोटाउँछ होइन, तर जो ध्याडी मजदुरी गर्छ ऊ जति खाए पनि तपाईँको खाना बढी खान्छ, ध्याडी मजदुरी गर्ने बढी खान्छ, तर उसको शरीर के हुन्छ, दुप्लो हुन्छ ओके। त्यसै गरी कुखुराहरूमा हामीलाई के चाहिएको छ, मुनाफा होइन। बजारमा रेट के चलिरहेको छ, 550-600, हामीले अब के गर्नु पऱ्यो, 550-600 टार्गेट गरेर हामीले कुखुराको क्वालिटी अनुसार उत्पादन गर्नु पऱ्यो। बुझिरहनु भएको छ नि, मेरो ट्रेनिङमा के भनिएको छ कि 7-8 महिना कुखुरा पाल्न पर्ने हुन्छ, 7-8 महिना कुखुरा पालेर तपाईँको इन्भेस्ट मकैमा हेर्ने भने म तपाईँलाई यहीँ क्यालकुलेसन गरेर देखाइदिन्छु, दानाको रेट मकैभन्दा डबल छ, तर तपाईँको मकै नै महँगो छ। मकै तपाईँको जेसुकै गर्नु नि बजारमा यताउता लिँदा तपाईँहरूलाई पिछेको यताउता गर्दा 50 रुपियाँ पर्न हुन्छ, 50 × तपाईँको कुखुरा रेडी हुँदासम्म 15 किलो दाना खाइदिन्छ क्या, तपाईँको कुखुराले 15 किलो दाना मकै खाइदिन्छ रेडी हुँदासम्म। त्यही बेला पनि वेट तपाईँको 2 किलो पुग्ला कि नपुग्ला भन्न सकिँदैन, तपाईँको कुखुराको सिउर आउला कि नआउला भन्न सकिँदैन, तपाईँको कुखुराको पुच्छर जो छ राम्रो होला कि भन्न पनि सकिँदैन। 15 किलो दाना मकै खाएर बल्ल तपाईँको कुखुरा 2 किलो आउला मानमै, त्यसको लागत कति पऱ्यो, 750। एउटा कुखुराको तपाईँको दानाको खर्च मात्र 750। अब कुरा गरौँ जो बजारमा प्लेट दानाहरू पाइन्छ, आफै बनाउन सक्नुहुन्छ साथीहरू, मैले तपाईँले बजारमा किनेको दाना खुवाउनु किन महँगो छ, त्यसबाट पनि हाम्रो तपाईँले प्लेट दाना जुन ब्रोइलर दाना हुन्छ जो डाइट त्यसमा हालिएको हुन्छ त्यो सबै डाइट पुऱ्याउनुहोस् र कुखुरालाई ब्रोइलर कुखुराको दानाको फर्मुला बुझेर त्यो दाना दिनुहोस्। तपाईँको त्यो दाना मैले भनिदिएँ भने बढीमा भने 80 रुपियाँ किलो पर्न होला, 80 × तपाईँको कुखुराले धेरैमा खायो भने मैले कुखुरा पालिरहेको छु, मैले प्लेट दाना खुवाउँछु ब्रोइलरको, 7 किलो दानामा मेरो एभरेजमा 7 किलो दानामा रेडी भइरहेको छ, 560 - 750 हेर्ने भने तपाईँले मकै खुवाउँदा 190 रुपियाँ उल्टो लसमा हुनु रहेछ। त्यो भयो, अब समय हेर्नु, तपाईँको मकै मात्र खुवाउनु भयो भने तपाईँको कुखुरा 9 महिना लाग्छ रेडी हुनमा, तर तपाईँले
त्यही दाना खुवाउनु भयो भने 4 महिनामा रेडी हुन्छ, भनेपछि 5 महिना बढी पाल्नु पऱ्यो तपाईँको कुखुरा। अब आउँछ क्वालिटी टेस्टको, के तपाईँले 9 महिना पालेर त्यो कुखुरा बजारमा लगेर के तपाईँले 1000 रुपियाँ किलो बेच्न सक्नुहुन्छ? सक्नुहुँदैन। बजारमा जुन रेट चलेको छ तपाईँले बाहिर छोडेर पाल्नुहोस् कि तपाईँले त्यसलाई 10 महिना पाल्नुहोस्, तपाईँको रेट कुखुराको जो छ बजारमा जुन चलिरहेको छ त्यही आउने हो। तपाईँले कता कतै खुद्रामा 1-2 कुखुरा तपाईँले 2000 रुपियाँ गोटा, 2500 रुपियाँ गोटा, 3000 रुपियाँ गोटा बेच्न सक्नुहुन्छ, तर बजारमा जुन रेट चलिरहेको छ त्योभन्दा बढीमा तपाईँले बढी क्वान्टिटीमा कुखुरा पालेर बेच्न सक्नुहुँदैन। त्यही भएर अरूले यसमा नाफा छ भनेर नाम फालम, अरूले यसरी गर भनेर नगरौँ, वास्तविकतामा के छ पहिला रियल किसानहरूसित बुझौँ। त्यो ट्रेनिङ दिनेहरू, त्यो भिडियोमा कता कतै आएर तपाईँको हचुवामा तपाईँको सरसल्लाह दिनेहरू किसान होइनन् क्या तपाईँको। म आफै अब हेर्ने भने 7 वर्षदेखि कुखुरा पालिरहेको छु, मैले मकै खुवाएन कि गिरिराजको दाना खुवाएन कि हरेक हुन्छ टेस्ट गरिसकेको छु, तर केसबाट हामीलाई फाइदा होला, त्यसबाट हाम्रो लागत कम हुन्छ, मनी फर्मुला चाहिँ हामीले बनाउनु पर्दो रहेछ। त्यसको लागि हामीले सकेसम्म चाहिँ दानाको रेट एकदमै महँगो छ, कुखुरा पालनमा नाफा लिन गाह्रो छ, तर हामीले क्वान्टिटीमा कुखुरा पालिरहेको छौँ, लागत तपाईँसित लगानी डन्नै छ, तपाईँले के गर्नुहोस् कि दाना आफै बनाउनुहोस्, फर्मुला ब्रोइलर दानाको फर्मुला बुझ्नुहोस्, त्यो फर्मुला अकर्डिङ तपाईँले दाना बनाउनुहोस्, तपाईँले लागत कम गर्न सक्नुहुन्छ। लागत तपाईँले दानामा बजारमा पाइने भन्दा 10 रुपियाँ प्रति किलोमा कम गर्न सक्नुभयो भने 50 लगभग 500 कम गर्न सक्नुहुन्छ। 1000 कुखुरामा तपाईँले 1000 कुखुराले केही नभए पनि 140 बोरा खान्छ, 140 × तपाईँले 500 जब 70,000 तपाईँले 1000 कुखुरामा लागत कम गर्न सक्नुहुन्छ। दाना मात्र आफै बनाउनु भयो भने चाहिँ ब्रोइलर दाना त्यही क्वालिटी त्यही हो, झन् तपाईँले राम्रो क्वालिटी बनाउन सक्नुहुन्छ, अरू कम्पनीहरूले केही त्यसमा तलमाथि गर्न सक्छ भने तपाईँ आफै बनाउनु भयो भने चाहिँ त्यसमा तपाईँले झन् राम्रो क्वालिटी चाहिँ बनाउन सक्नुहुन्छ। तपाईँले 70,000 रुपियाँ चाहिँ जो छ लागत कम गर्न सक्नुहुन्छ, कि त तपाईँको अहिले हेर्ने भने लगभग यताउता मोटामोटी हेर्ने भने त्यही 1000 कुखुरा पालेर 1-1.5 लाख रुपियाँ नाफा हुन्छ, बढीमा गर्न सक्यो भने 2 लाख रुपियाँ नाफा। अहिले तपाईँले 70,000 त्यसमा तपाईँको कुनै बेला तलमाथिबाट घाटा पनि हुन्थ्यो भने त यो 70,000 तपाईँको रिकभर गर्न सक्छ। यो हावादारीमा कसैले पोल्ट्री फार्मिङ गर यति नाफा छ उति नाफा छ ए छ ऊ छ भनेर कतै भनिरहेको छ नि, त्यो हावादारी कुरा हो भनेर बुझ्नु साथीहरू, किनकि दानाको रेट यति महँगोको छ, बजारमा रेट कुखुराको महँगो बढेको छैन। ब्रोइलर कुखुरा पाल्ने किसानहरू सिधै चुल्लोमा डुबे जस्तै हो, सिधै टिका लगाएर त्यो दानावालालाई पैसा दियो हुन्छ जस्तै छ। त्यही भएर हामीले के बुझ्न पऱ्यो कि वास्तविकतामा कुखुरा पालन गर्ने कसरी हो यो बुझ्न पऱ्यो, वास्तविकतामा कुखुरा पालनमा कस्तो छ यो बुझ्न पऱ्यो, वास्तविकतामा बजारमा कुखुराको रेट कति चलिरहेको छ, हाम्रो उत्पादन लागत कति लाग्छ, त्यो दुईवटामा माइनस गर्दा हामीलाई कति जो छ प्रफिट बस्छ, यदि प्रफिट बस्दैन भने किन व्यवसाय गर्ने, प्रफिट बस्छ भने मात्र इन्भेस्ट गर्नुहोस् हुन्छ कि भनेर व्यवसाय नगर्नुहोस् क्या साथीहरू, होला कि भनेर नगरौँ क्या। पैसा हो, अहिले पैसा कमाउन धेरै गाह्रो छ, लाखौँ लगानी हामी गरिरहेका छौँ। मैले यस्तो समय किसान भेटेको छु जसले करोड लगानी गरेको छ, उसित करोड रुपियाँ छ, करोड लगानी गर्यो नि, जब त्यो कुखुरा छोड्दाखेरि त्यो एक सुको उसित बसेन क्या, त्यस्तो भएको छ। त्यही भएर कुखुरा पालनमा लगानी गर्नु अघि मार्केट बुझ्नुहोस्, तपाईँले कति कुखुरा हालिरहनु भएको छ, त्यो कुखुरा हालेको कुखुरा तपाईँले बजारमा बेच्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि बुझ्नुहोस्, हरेक चिज बुझ्नुहोस्, वातावरण कस्तो ठाउँमा पालिरहनु भएको छ होइन, दाना कस्तो चलाइरहनु भएको छ, सल्लाह कस्तो लिइरहनु भएको छ, सरसल्लाह कसित लिइरहनु भएको छ, तपाईँलाई गाइड गर्ने तपाईँलाई सही तरिकाले गाइड गरिरहेको छ कि छैन भनेर हरेक चिज बुझ्नुहोस् क्या। तपाईँले कुखुरा पाल्ने सोच बनाउनु भयो 1-2 महिना त तपाईँले यो चिज रिसर्च गर्नुहोस्, बुझ्दैमा टाइम वेस्ट तपाईँको टाइम लगाउनुहोस् क्या, नत्र भए तपाईँले कुखुरा पालनमा हात हालिसकेपछि नबुझिकन हात हालिसकेपछि घाटा हुन थाल्यो भने तपाईँले छुट्टुमै डुबाउँछ। मैले भने कि 1 करोड लगानी गर्ने मान्छेले कुखुरा पालन छोड्दाखेरि एक सुको उसित थिएन भनेपछि यो बुझ्न सक्नुहुन्छ तपाईँ। त्यही भएर एकदमै ध्यान दिएर एकदमै बुझेर कोही कुखुरा पालिरहेको किसान साथीहरूसित बुझ्नुहोस्। मैले आफ्नो नम्बर प्रत्येक भिडियोमा तल राखेको हुन्छु, यस नम्बरमा वाट्सएप छ, भाइबर छ, इमो छ, हरेक सरसल्लाह सुझाव चाहिएको छ भने हजुरले फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ, इमोमा मेसेज गर्न सक्नुहुन्छ, सिधै कल पनि गर्न सक्नुहुन्छ। मैले जुनै बेला पनि हजुर कल रिसिभ गर्नेछु, जुनै बेला पनि मैले तपाईँको मेसेजको रिप्लाई गर्नेछु। र मेन कुरा के हुन्छ कि कुखुरा पालनमा एक त जानकारी हुनु आवश्यक छ, एक त क्वालिटीको दाना हुनुपर्छ, राम्रो क्वालिटीको दाना हुनुपर्छ, अर्को तपाईँको क्वालिटीको चल्ला हुनुपर्छ, र तपाईँले जुनसित चल्ला हालिरहनु भएको छ तपाईँ
त्यसले तपाईँलाई राम्रो गाइड गर्ने गाइड हुनुपर्छ कुखुरा चल्ला जसले दिइरहेको छ त्यति पुग्यो भने र पछि गएर त्यो जुनसित तपाईँले चल्ला लिनुहोस् त्यसले बजारीकरणको सुविधा पनि दिने छ भने त्यो झनै राम्रो भयो। यो हामीले सबै सुविधाहरू अहिले किसान साथीहरूलाई दिइरहेका छौँ, चल्ला दिइरहेका छौँ, दबाई पानी दबाईहरू होइन कुखुरामा आवश्यक पर्ने सबै सामानहरू दिइरहेका छौँ र पछि गएर काठमाडौँ भ्याल्लीभित्र जो किसान साथीहरूले कुखुरा पालिरहनु भएको छ कुखुरा पछि गएर बजारको रेटमा जुन अहिले बजारमा रेट चलिरहेको छ त्यो रेटमा कुखुरा उठाइदिने जिम्मा पनि लिइरहेको छौँ। यसले के हुन्छ कि किसानहरूलाई एक त चल्ला क्वालिटीको पऱ्यो होइन, एक दाना क्वालिटीको दियौँ हामीले, अर्को तपाईँको कुखुराहरूलाई समस्या आउन दिएनौँ, पहिले नै उहाँहरूलाई व्यवस्थापन सम्बन्धी जानकारी गरायौँ, कुनै बेला समस्या आयो भने पनि तुरुन्तै त्यसको के दबाईहरू छ त्यो डक्टरसित सल्लाह लिएर हामीले जानकारी गराउँछौँ। त्यसले गर्दाखेरि कुखुरा पालनमा किसानहरूलाई रोग लागिसके पनि त्यसको छिटो नियन्त्रण हुन्छ। अर्को कुखुराहरूको वेट कसरी ल्याउने, कुन फर्मुलाले हामीले भिटामिनहरू, कुन फर्मुलाले हामीले दबाई पानीहरू चलाउने, त्यो अनुसार हामीले किसान साथीहरूलाई गाइड गरिरहेको छौँ। पछि कुखुरा रेडी भइसकेपछि तुरुन्तै रेडी हुने बित्तिकै हामीले बजार व्यवस्थापन गरिदिइरहेको छौँ। यसले के हुन्छ कि बजार व्यवस्थापन पनि हामीले सही समयमा गरेन भने हामीलाई घाटा हुन्छ। चार महिनामा कुखुरा रेडी हुन्छ, चार महिनादेखि हामीले पाँच महिनाभित्र कुखुरा बेचेनौँ भने हामीले त्यसपछि अझै पाल्यो भने हामीलाई घाटा हुन्छ। त्यही भएर हामीले चार महिनामा कुखुरा रेडी हुन्छ, साढे चार महिनासम्म बजार व्यवस्थापन गरिदिइसकेका छौँ। तपाईँले सुविधा चाहिएको छ भने या कुखुरा पालन सम्बन्धी जानकारी र राम्रो ब्रिडको ए ग्रेडको चल्ला चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। हामीसित लोकल कडकनाथ, गिरिराज, हाँस, लौकाट, कालिज यो सबै जातको चल्लाहरू हामीसित उपलब्ध छ। अहिले हामीले नेपालभरि नै यो चल्लाको डेलिभरीको सुविधा दिइरहेका छौँ। हामीले चल्ला पोल्ट्रीमा आवश्यक पर्ने सामानहरू, दबाईहरू होइन यो सबै जो छ नेपालभरि नै डेलिभरीको सुविधा दिएका छौँ। हजुर नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरलाई यो सुविधा चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी अर्डर गर्न सक्नुहुन्छ र साथै जोको कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।